भोग गरेर मान्छे सिद्धिँदैन, मोहबाट सिद्धिन्छ। त्यसकारण शास्त्रीय वचन के हो? यो संसार तिमीलाई 2 दिनको लागि दिएको हो, यसलाई चाहिँ त्यागपूर्वक भोग गर र जसले दियो उसलाई फर्काएर खुरखुर जाऊ। न ज्ञान खोज्छ, न आनन्द खोज्छ, न मुक्ति खोज्छ। मेरो पेट, मेरो देश, मेरो संस्कृति, यो सबै सर्प हुन्। यो संकल्प अबको जिन्दगी, नयाँ जिन्दगी म यहीबाट सुरु गर्ने हो, हिजो गरेका सारा गल्तीलाई फालेर। परापूर्व कालमा एक महान सन्त चेतना, जसलाई हामी बोधिसत्व भन्छौं, एउटा कालखण्डमा बोधिसत्व बहुत ठुलो तपस्वीको रूपमा प्रस्तुत भएका थिए। जन्मेको उनी बहुत धनाढ्य परिवारमा, काशीको धनाढ्य परिवारमा, र पछि यो भोग विलासबाट रोग मात्रै बढ्छ, शोक मात्रै बढ्छ, शान्ति र आनन्द दिनानुदिन भाग्छ। के रे यो भोग विलासबाट दिनदिनै रोग मात्रै बढ्छ, शोक मात्रै बढ्छ, तर टुङ्गो कहीँ पनि लाग्दैन। जति बाँचियो त्यति बाँच्नु गाह्रो हुन्छ यो भव सागरमा। यो कुराको चेत कोही कोहीलाई मात्रै आउँछ, भाग्यमानीलाई मात्रै। आम मान्छे यो चेत नलिकन जन्मन्छन्, नलिकनै हुर्कन्छन्, नलिकनै मर्छन्, र फेरि अर्को जन्म यही अचेत अवस्थामा सुरु हुन्छ। तर कोही कोही जसको पूर्व जन्मको संस्कार हुन्छ, उनीहरूले यो भवचक्रलाई तुरन्तै बुझेको हुन्छ। त्यसमध्ये बोधिसत्वको कहानी छ। उनले बुझिहाले यो धनबाट पाउने मोज, यो मस्ती एकछिनपछि शास्ति, अहिले पो मस्ती, त्यसपछि शास्ति। शरीरमा रोग बढ्ने, मनमा शोक बढ्ने, यो उपायबाट बाहिर जाने तरिका भनेको अन्तर्यात्रा, अध्यात्म विद्या हो। त्यो बाहेक त कुनै अरू उपाय नै छैन, विकल्पै छैन। यो त अज्ञानी मान्छेहरू मात्रै भट्किने हो। म कहाँ भट्कौं? घर छोड्दै, परिवार त्याग्दै र जंगल हुँदै हिमालको सेरोफेरोमा तपस्या गर्न थाले, र उनले एउटा सिद्धिमाथि अर्को सिद्धि हासिल गरे, एउटा समाधिमाथि अर्को समाधिको चरण पार गर्दै गए। त्यसपछि उनलाई देशभरका मान्छेहरूले खोज्न थाले, किनकि सबै दुखी छन्। हिमालमा बस्ने एउटा योगी बहुत शान्त, केही नहुँदा पनि बहुत आनन्दित छ। मानौ अँध्यारोमा जताततै अँध्यारो, दायाँ अँध्यारो, बायाँ अँध्यारो, तल अँध्यारो, माथि अँध्यारो, तर कतै टाढा एउटा दियो बलिरहेको छ। त्यो दियोको नाम बोधिसत्व। अनि मान्छे जान्छन् त्यहाँ कुदी कुदी। यसरी उनका 500 जना हिमालको सेरोफेरोमा आएर बस्ने शिष्यहरू भए। यिनै शिष्यहरू मध्ये एकजना शिष्यको कहानी। त्यो शिष्य कस्तो परेछ भने, साधना, मुक्ति, अन्तर्यात्रा त्यसैको लागि हिमालमा आएको हो, त्यसमा त शङ्का भएन। तर जन्म जन्मको संस्कारले मान्छेलाई डोर्याउने ठाउँ अर्कै अर्कै पनि हुन्छ। कहानी, यो कहानी यसको संकेत हो। एक दिन एउटा सर्पको बच्चो, सर्पको भुरो बच्चो यसरी हेर्छ, आफ्नो कुटीको अगाडि सर्प चल्मलाइरहेको, त्यो पनि बच्चो देखेछ। करुणा लाग्यो, करुणा जाग्यो। सर्प बहुत सुन्दर सर्प, बहुत कलरफुल सर्प, किसिम किसिमका हुन्छ, कालो, सेतो, पहेँलो, नीलो, हरियो, हुँदा हुँदा सबै रङ्ग मिसेको, इन्द्रेणी भएको, टल्क टल्केको, जस्तो खालको पनि हुन्छ।
एउटा सर्पको त्यो बच्चो धेरै सुन्दर, अब यो मर्ला भन्ने डरलाई करुणावश त्यो सर्पलाई दुध पिलाउन थाल्छ। बिस्तार बिस्तारै सर्प ठुलो हुँदै जान्छ। अब अलिकति ठुलो भएपछि त उसलाई छोडिदिनु पर्ने हो सामान्यतया, तर मन न हो, मोह बस्छ। अब कथा बुद्धको हो, बुद्धको पूर्व जन्मको, तर व्यथा मान्छेको हो। त्यो कथामा हामीले धेरै कुरा खोज्ने होइन, त्यो कथाको आलोकमा आफ्नो जिन्दगीलाई खोज्ने हो। याद राख्नुहोस्, यो कथा यसपछि के भइरहेछ होइन, यो कथाले मेरो जिन्दगीको कमी र कमजोरीलाई दर्पणको रूपमा, ऐनाको रूपमा, सिसाको रूपमा यसले के देखाउन खोजेको छ। उदाहरण सुन्नुहोस्, हामीले कथामा भुल्न अगाडि मैले पनि कति सर्पलाई पालेको छु भने एकचोटि सोच्नुहोस् त। छोराको रूपमा सर्प पालिन्छ, माफ गर्नुहोस्, छोरीको रूपमा सर्प पालिन्छ, लोग्नेको रूपमा, स्वास्नीको रूपमा, दाइ भाइको रूपमा, यानी जहाँ हाम्रो एट्याचमेन्ट हुन्छ, के हुन्छ, एट्याचमेन्ट, मोह हुन्छ, त्यहीबाट त मान्छे सिद्धिने हो। भोग गरेर मान्छे सिद्धिँदैन, मोहबाट सिद्धिन्छ। त्यसकारण शास्त्रीय वचन के हो, यो संसार तिमीलाई 2 दिनको लागि दिएको हो, यसलाई चाहिँ त्यागपूर्वक भोग गर र जसले दियो उसलाई फर्काएर खुरखुर जाऊ। हामीलाई त भ्रम के छ त भन्नाले यो सारा सम्पत्ति नै मेरो, लाल पूर्जा मेरो, जमिन मेरो, मरेपछि थाहा हुन्छ के कसको। बाँचुन्जेल यही भ्रममा बाँच्ने, मरेपछि न तेरो न मेरो, खरानी सब। सामान्य मान्छेले यो चेत कहिले खुल्दैन। त्यसकारण उसले जे भेटायो त्यसमा एट्याचमेन्ट हुन्छ। जग्गा सर्प हुन सक्छ, सुन सर्प हुन सक्छ, गहना सर्प हुन सक्छ, जहाँ मेरो मोह बस्यो सिद्ध्याउने चिज त्यही हो भनेर बुझ्नुहोस्। वस्तुले सिद्ध्याउँदैन, लोग्नेले सिद्ध्याउँदैन, स्वास्नी लोग्ने, धन पद प्रतिष्ठा त्यसले सिद्ध्याउने होइन। यी जम्मै आगो जस्तै हुन्। आगो कस्तो हुन्छ, आगो कस्तो हुन्छ, आगो कस्तो हुन्छ, त्यसमाथि भात बसाल्ने हो, दाल बसाल्ने हो, तरकारी पकाउने हो, सबै पाक्छ त्यसबाट। तर त्यसलाई समाएर बस्न खोज्नुहोस् त, च्याप्प आगोलाई आफैलाई पकाइदिन्छ। त्यसकारण आगो भन्ने चिज कस्तो, चाहिने पनि नचाहिने पनि। चाहिने भनेर उसलाई च्याप्प समातेर बस्यो भने उसले मलाई जलाइदिन्छ। यो चाहिँदै चाहिँदैन भन्यो भने भातै पाक्दैन, होइन र? हो कि होइन नकाबधारीहरू भन्नुहोस् त। तपाईँको स्वास्नी त्यही आगो जस्तै हो, तपाईँको लोग्ने पनि, तपाईँको छोराछोरी पनि। यो काम लाग्छ, काम लाग्छ भनेर त्यसमाथि मोह बस्यो भने सिद्धियो, राइट? त्यसकारण एउटा डिस्टेन्स, राइट? त्यो चिज र मेरो बिचमा एउटा डिस्टेन्स चाहिन्छ। जस्तै यो घर उभिएको छ, हेर्नुहोस् त, यो हल, एउटा त्यहाँ पिलर छ, यहाँ अर्को पिलर छ, ऊ अर्को त्यहाँ पिलर छ, त्यो पिलरको बीचमा एउटा ग्याप छ। त्यो ग्याप नभएको भए यसलाई थाम्नै सक्दैन। अब पुरै पिलरले भरिदिएको भए के हुन्छ, कोठा हुन्थ्यो, त्यो पिलरको जङ्गल हुन्थ्यो। त्यसकारण दुईवटा पिलरको बीचमा जति ग्याप हुन्छ त्यति नै काम लाग्ने ठाउँ। पिलरले भर्यो भने कोठा हुँदैन। त्यस्तै जिन्दगी, मैले आगोको उदाहरण दिएँ। आगो चाहिन्छ, तर चाहिन्छ भनेर खाली आगोलाई च्याप्न खोज्यौँ भने, आगो मात्रै सल्काउन खोज्यौँ भने त्यसले सिद्ध्याउँछ। अब आगो कामै लाग्दैन भनेर छोडिदिउँ भने पाक्दैन। छोरा त्यस्तै हो, धेरै च्यापियो, समस्या सुरु भयो। नहुँदा पनि समस्या, च्याप्दा पनि समस्या। स्वास्नी त्यस्तै हो, लोग्ने त्यस्तै हो, सबै कुरा त्यस्तै हो, धन त्यस्तै हो, पद त्यस्तै हो, सबै कुरा त्यस्तै हो। त्यसैले यो कहानी बुद्धकालीन, तर कथा व्यथा सर्वकालिक, यो सार्वजनिक, सार्वकालिक र सार्वभौमिक कथा हो। अब भिक्षुक सर्पलाई पाल्न थाल्छन् दुध खुवाएर।
पाल्नलाई उसले एउटा बाँसको ढुङ्ग्रो खोजेछन्, त्यो बाँसको ढुङ्ग्रोमा राखिदिने अनि त्यहाँबाट निकाल्ने अनि त्यसलाई पाल्ने। यो कुरा उनका गुरु बोधिसत्व कहाँ पुगेछन्। त्यता 500 भिक्षुकहरू छन्। खबर कसै न कसैले गरिरहेको कुरा त्यो 500 मान्छेको 1000 आँखा छन्, 1000 आँखाले कसै न कसैले त्यो देख्छन् नै। अनि यो कुरा गुरु कहाँ पुर्याइयो। गुरुदेव हजुरको यो एकजना साधक सर्प पालेर बसेको छ। सुरुमा त करुणा होला, अब आयो बच्चो हो दुध खुवाउनु पर्यो, खुवायो, ठिकै छ, छोडिदिएको भए समस्या हुँदैन थियो, त्यो करुणा भनिन्थ्यो। तर त्यो आयो, पाल्यो, पालेर अब फालेन उसले। ढुङ्ग्रो ल्याएर, बाँसको ढुङ्ग्रो काटेर ल्याएर त्यसलाई मेहनतपूर्वक हरेक दिन अब दुध त पिलाउनु पर्यो, दुध खोज्नु पर्यो, दुध खोज्न जानु पर्यो, त्यसलाई पिलाउनु पर्यो, ऊ सुत्यो कि उठ्यो कि स्याहार गर्नु पर्यो। यो सारा एट्याचमेन्ट त उनको अब सर्पमा छ। भगवान यो ठिक कुरा हो, गुरुदेव यो ठिक कुरा हो। त्यसलाई बोलाऊ, बोलाइयो। बाबु सर्प पालेर बस्या? अँ प्रभु। अब माया लाग्यो, माया लाग्दा लाग्दा यदि माया लाग्यो अब छोड्नै सक्दैन म त्यसलाई। मलाई त त्यो मेरो छोरा जस्तो लाग्न थाल्यो, म बाउ जस्तो। अब मलाई धेरैले बेलुक पिता, बेलुक भनेको सर्पको नाम राखियो त्यहाँ बाँसको ढुङ्ग्रोमा पालिएकोले। बेलुक पिता भनेर पनि जिस्काउने गर्छन्। मलाई यो खुसी पनि लाग्छ, ओहो म सर्पको बाउ। त्यसकारण म यो सर्प छोड्न चाहन्न गुरुवर, किनकि मेरो धेरै यसमाथि करुणा छ, प्यार छ, यसलाई मैले हुर्काइसकेँ। अब आफ्नै कथासँग जोड्नुहोस्। हिजोसम्म कोही न कोही, आजबाट पोइ होइन। केटा हो, हिजोसम्म कोही न कोही, आजबाट जोई होइन। त्यो नचिनेको मान्छेसँग अनि जन्मनु अगाडि हाम्रा छोरा खोइ, छोरी खोइ, जन्मेपछि यति मोह। जन्मनु अगाडि त थाहा थिएन नि हामीलाई, तर जन्मेपछि यति मोह। बच्चा हुर्काउनु त राम्रै कुरा हो, तर जुन मोह जुन छ नि त्यसमा जोडिएको, अब के हुन्छ थाहा छ? उसको सारा दुःख तपाईँको हुन्छ। तपाईँको आफ्नै दुःख अलरेडी छ। आफ्नै दुःखबाट तपाईँ ठिचिएर, पेलिएर, जेलिएर मर्न लागिरहेको अवस्था छ। फेरि अर्को मान्छेको दुःख थपिएको छ। हेर्नुहोस् त, त्यो छोराको हुनसक्छ, छोरीको हुनसक्छ, नातिको हुनसक्छ, बाउको हुनसक्छ। आफ्नो दुःख कहिले निको हुने, अरूको घाउ, आफ्नो घाउ कहिले निको हुने, अरूको घाउ पनि पैँचो लिनु भएन तपाईँले। खुरु जे गर्ने कर्तव्य मात्रै गरेर बसेको भए त हुन्थ्यो नि। तर कहाँ कर्तव्य? यही भिक्षुकले गरेको त्यही हो। खुरु दुध पिलाएर कर्तव्य गरेर उसलाई त्यहाँ बाबा आई गरेर छोडिदिएको भए सकिन्थ्यो कुरा। तर पालियो, मोह बस्यो। अब यो मान्छे, यो बेलुक भन्ते घरबार परिवार सबै छोडेर आएको किन त? यो हिमालमा किन आएको त भन्दा ज्ञान प्राप्त गर्न। किन आएको भन्नाले मुक्ति प्राप्त गर्न। अब ज्ञान कता, मुक्ति कता, ऊ सर्प जोगाउनलाई बस्या। हाँस्नु भयो होला, हामी सबै त्यही त बेलुक हौ नि। न ज्ञान खोज्छ, न आनन्द खोज्छ, न मुक्ति खोज्छ। मेरो पेट, मेरो देश, मेरो संस्कृति, यो सबै सर्प हुन्। संस्कृति नामको सर्प, जात नामको सर्प, देश नामको सर्प, जहाँ जहाँ मेरो मोह बस्छ त्यो सबै सर्प हुन्। याद राख्नुहोस्, जहाँ जहाँ मेरो मोह बस्छ त्यो सबै सर्प हुन्। मोह बसेन भने त्यो सर्प होइन। तर जहाँ मेरो मोह बस्छ नि, मेरो मोह त नभएको ठाउँ नै छैन। फेरि मेरो आँखाले जे देख्छ सबैमा मोह छ। मान्छेलाई सिध्याउनलाई एउटै सर्प काफी हुन्छ। यहाँ त सर्पै सर्पको बीचमा, यी आमा छि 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 छि, यी बाबा छि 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 छि, यी मान्छे छि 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 छि। अनि टेन्सन भयो भन्छ। टेन्सन हुँदैन टेन्सन। यता हेरे पनि टेन्सन, उता हेरे पनि टेन्सन, किनकि जताततै मोह छ तपाईँ। त्यही सर्प। अनि एङ्जाइटी हुँदैन तपाईँलाई, डिप्रेसन हुँदैन तपाईँलाई। याद राख्नुहोस् यो कुरा। WHO ले अलिकति अगाडि नै घोषणा गरिसक्यो, 2030 सम्ममा संसारमा सबभन्दा बढी महामारीको रूपमा फैलिने रोग क्यान्सर हुँदैन, डिप्रेसन हुन्छ, मेन्टल डिजिज हुन्छ। दिस इज द च्यालेन्ज। अनि यो डिप्रेसन, यो एङ्जाइटी कहाँबाट आउँछ? यही
सर्पप्रति मोह हुनाले। सर्प पालेर होइन, सर्पप्रति मोह। फरक कुरा बुझ्नुस् फेरि। सर्प पाल्नु बेग्लै कुरा, सर्पप्रतिको एट्याचमेन्ट बेग्लै कुरा। यो कस्तो कुरो भने सर्प पाल्नु भनेको जूमा पनि सर्प पालिन्छ नि। त्यो जूमा पालिएको सर्प हामी हेर्न जान्छौँ, तर त्यसप्रति हाम्रो एट्याचमेन्ट हुँदैन। यसरी हेरे ए सर्प रहेछ है, गजब रहेछ भन्ने छोडिसक्यो। हुनुपर्ने त्यो हो क्या, हेर्नु, मजा लिनु, अब दाना साना खुवाउनु, दुध सुध खुवाउनु, तर त्यसको मोहमा बस्यो भने अब त्यसको चिन्ता मेरो चिन्ता बनिन्छ। मेरो आफ्नै छ अलरेडी। फेरि एकचोटि विचार गर्नुहोस् त, तपाईँको घाउ निको कहिले भएको छ र यत्रो भइसक्यो। अब छोराको घाउ थपिसकेको छ, बाउको घाउ थपिसकेको छ, देशको घाउ, अझ जातको घाउ, भाषाको घाउ, धर्मको घाउ। के भयो मान्छेलाई? एउटा आफ्नो घाउ कहिले निको हुने? अब सबैको घाउ मेरो बनाइसक्यो। सुन्नुहोस् कथा अगाडि। यो सर्पको कथा मान्छेको बेला। त्यसकारण गुरुले उनलाई ठाडै आदेश दिए, बाबु तिमी फस्यौ। कि हिमालमा आएको साधनाको लागि, मुक्तिको लागि, ज्ञानको खोजको लागि हो, तर तिमी फस्यौ सर्पमा, छोड्दे त्यसलाई। अब यो कथा आफूसँग जोड्नुहोस्। तपाईँ संसारमा के गर्न आउनुभयो? के गर्न आउनु? क्यार्न आएको? क्यार्न आएको यो संसारमा? अनि के गरिरहनु भएको छ? जस्ट आस्क द क्वेसन, के गर्न आएको, के गरिरहेका छौँ यो संसारमा? किनकि तपाईँको काल चाहिँ सीमित छ। कोही अर्को दिन मर्छ, कोही अर्को 50 वर्षमा मर्छ सबै। यो मर्न अगाडि आफूलाई चिन्नु पर्ने होइन र? मर्न अगाडि म संसारमा किन आएको, म को हुँ भनेर जान्नु पर्ने होइन र? तर हामी जम्मै सर्प पालेर धुमधाम सर्प खेती गर्नै पर्दैन। घर घरमा सर्प छ, जहाँ जहाँ मेरो मोह बस्यो सबै सर्प। अब कहानीको अर्को च्याप्टर सुन्नुहोस्, पराकाष्ठा। अहिले क्लाइमेक्स आएको छैन, पिक्चर अभी बाँकी है भन्छ नि। अब क्लाइमेक्स सुन्नुहोस्। कुरा सुन्दैनन्, मान्दैनन् गुरुको कुरा पनि, किनकि मोह बसिसक्यो। मोह बसेपछि कसले कसको कुरा मान्छ र? लभ इज ब्लाइन्ड। मोह बसेपछि सिद्धि त्यो मान्छे के गर्न आएको, के गरेर बसेका छन् थाहा हुँदैन। त्यसपछि एक दिनको घटना, त्यो सर्प, अब कार्यक्रम विभिन्न आश्रममा हुन्छ, 3 दिनसम्म सर्पलाई दुध पिलाउने फुर्सदै भएन, बिर्सियो। किनकि बेला बेला कार्यक्रम त हुन्छन्, त्यो कार्यक्रमको बेलामा सर्पलाई दुध पिलाउन बिर्सिएछ 3 दिन। 3 दिनपछि कार्यक्रम पनि सक्यो। अनि झल्यास त्यो भिक्षुकलाई, ओहो मैले पालेको सर्प, मेरो सर्पलाई दुध पिलाउन बिर्स्यो। मर्यो भने ऊ कुदेर त्यो बाँसको ढुङ्ग्रो भित्रै छ, त्यो गएर अब यसलाई चाहिँ यो मर्यो कि बाँच्यो कि भनेर यसरी हेरेर औँलाले यसरी चलाउनु पुग्छ। 3 दिनसम्म खान नपाएको झोकमा सर्पले के गर्छ, ठ्वाक्क चाहिँ ठुङ्दिन्छ, खत्तम, त्यही मर्छ। अब आफैले यत्रो ज्यान प्राण दिएर अब हेर्नुहोस् त, मुक्ति खोज्न आएको मान्छे सर्पलाई हुर्काएर बस्यो, र अन्तत फेरि ऊ कोबाट मारियो, त्यही सर्पबाट। हाम्रो आमा बाउ पनि त्यस्तै छन्। जसप्रति मोह छ सबैले सिधै त्यसकारण कथाको सन्देश के हो त भने, दुध पिलाऊ, करुणा गर, त्यो ठिक छ, तर त्यसप्रतिको मेरो एट्याचमेन्ट, तेरो मोहले त्यहाँ लगानी, मेरो त्यहाँ ध्यान गयो भने मेरो अन्तरयात्रा, मेरो साधना, मेरो जन्म मरणको सवाल कसले हेर्ने थियो? ल भन्नु त। मेरो अन्तरको त्यो सुख, त्यो शान्ति, त्यो आनन्द, त्यो मुक्ति पत्ता लगाउने काम कसले गर्यो? यो प्रसङ्ग, यो कथा बुद्धले श्रावस्तीमा छँदा
एउटा भिक्षुकको कारणले आफ्ना साधकहरूलाई बताइदिए, किनकि त्यो भिक्षुकको बीचमा पनि एउटा यस्तो भिक्षुक थिए, अघिको कथा बुद्धले पूर्व जन्मको कथा भनेको हो, तर यही जन्ममा एउटा भिक्षुकलाई समातेर ल्याइन्छ बुद्ध कहाँ। भगवान यसले त केही कुरै मान्दैन, यो मान्छे भनेकै मान्दैन। अब कहाँ घर परिवार सबै छोडेर आएको छ, साधना गर्नुपर्ने टाइममा साधना गर्दैन यसले, हो प्रवचन सुन्ने टाइममा प्रवचन सुन्दैन यसले, के गरिरहन्छ गर्छ यसले, आदेशै मान्दैन। अब बौद्ध धर्ममा कस्तो सिस्टम छ भने पहिला छिर्दाखेरि त्यसलाई श्रामणेर भनिन्छ, यो ब्रह्मचारी जस्तो हिन्दू धर्ममा। त्यसपछि उपसम्पदा भएपछि भिक्षुक, त्यही भिक्षुक 10 वर्ष पुरानो भएपछि स्थवीर, त्यही स्थवीर 20 वर्ष पुरानो भएपछि महास्थवीर। यसरी चेन अफ कमान्ड भन्छ त्यसलाई मिलिटरीमा, चेन अफ कमान्ड। तलदेखि तलको सिपाहीदेखि लिएर माथि चाहिँ कमान्डर हुन्छ, त्यसको बीचमा थुप्रै कमान्डिङ हुन्छ, कमान्डरहरू हुन्छ। त्यो कमान्डरमा चेन अफ कमान्ड भनेको एउटाले कमान्ड गरेको अरूले कुनै पनि हालतमा मार्नु पर्ने। मानेन भने पुरानो जमानामा त गोली ठोकेरै मारिदिन्थ्यो, अब पछि लोकतन्त्रको कन्सेप्ट आएपछि गोली त ठोकिँदैन, तर मार्शल ल भनेर उसलाई फेरि मार्शल ल भनेको कानुन हुन्छ, सिधै जेल ठुस्ने कानुन हुन्छ। किनकि चेन अफ कमान्ड कतै टुट्यो भने जित्नुपर्ने युद्ध हारिन्छ। एउटा सिपाहीले मात्रै आदेशलाई अवज्ञा गर्यो भने जित्ने युद्ध हारिन्छ। त्यसकारण त्यहाँ चेन अफ कमान्डलाई फलो गर्नै पर्ने। परिवारको पनि लगभग त्यही ढाँचा हो, अघोषित रूपमा आमा बाबाको आज्ञालाई छोराछोरीले सिरोपर गर्नुपर्ने, यो त कन्सेप्ट छ नि। तर बिग्रियो कहाँ त भन्नाले आमा बाबाले छोराछोरीले मेरो कुरा मानेन भनेर बहुत पीडा गर्छन्। अचेलका छोराहरू मान्दैन कुरा, नमान्नु नराम्रै कुरा हो। तर छोराछोरीले आमा बाबाको कुरा किन नमानेको त भन्नाले यी आमा बाबाले पनि आफ्ना आमा बाबाका कुरा माने छैनन् क्या। उसले त भुसुकै बिर्से, आफ्नो छोराछोरीले हेपेको त उसलाई बहुत थाहा हुन्छ, तर आफूले आफ्नै आमा बाबालाई हेपेको थाहा नै हुँदैन। यहीँनिर चेन अफ कमान्ड टुट्यो। यदि आमा बाबाले पनि आफ्ना आमा बाबालाई उनका आदेशहरूलाई अक्षरशः पालना गर्दै आएको भए यसपछिका जेनेरेसनमा छोराछोरीले पनि त्यही अक्षरशः पालना गर्न बाध्य हुन्थ्यो। अब आफैले पहिला नियम भट्काएर आइसक्यो, अब आशा गरेर चाहिँ छोराले कुरै मानेन, छोरीले कुरै मानेन, के गरेर हुर्कायो, यसको लागि पहिले के मात्रै गरेर हेर त, एउटा जानु कुरा पनि मान्दैन। किन मान्नु? तपाईँले मान्नुभयो? आफूले नमानेको बिर्स्यो, अब यसले छोराछोरीले मानेर भनेर पीडा। अर्को सर्प पालेर बसेको भनेको यही हो। अब यसले त ठोक्छ तपाईँलाई, किनकि यो तपाईँकै सर्प हो, बिगारिसक्नुभयो कुरा। यसलाई चेन अफ कमान्ड। परिवारमा पनि त्यही हो। परिवार त भताफुङ्ग गरिहाल्यौँ हाम्रो 21औं शताब्दीमा। कसले कसलाई पुछेको छ? तेर पुछ लाउँदैन। किन भन्नाले आफूले पनि तेर पुछ लाउनु छोडिदियो। समस्या घर घरको कहानी। अब चेन अफ कमान्डमा एउटा कुरा बुझ्नुस्, आफू भन्दा मास्ला मान्छे तिनीहरूको कुरालाई मान्नै पर्ने हुन्छ कुनै पनि मूल्यमा, कुनै पनि मूल्यमा। रोगीले डाक्टरको कुरा मानेन भने रोगीको हालत के हुन्छ? प्लेनमा चढ्ने यात्रीले पाइलटको कुरा मानेन भने के हालत हुन्छ? एक्सिडेन्ट। किनकि त्यो विशेषज्ञहरू जुन जुन क्षेत्रको विशेषज्ञ हुन्छ नि, तिनीहरूको कुरा मान्नै पर्ने हुन्छ। त्यो कुरा मानिदिएन भने, हाम्रो मन खुसी गर्यौं भने सबै कुरा बिग्रिन्छ। अध्यात्ममा पनि त्यही हो, चेन अफ कमान्ड हुन्छ। गुरुको पनि गुरु हुन्छ, उसको पनि गुरु हुन्छ, यसरी लेभल हुन्छ। त्यो चेन अफ कमान्डलाई कहीँ कसैले टुटाइदियो भने अनि सबै कुरा गोलमाल हुन्छ। एउटा कुरा। त्यसकारण अनि बुद्धले त्यही भने, यो भिक्षुकले अहिले चाहिँ तिमीहरूको कुरा मानिरहेको छैन,
किन भन्नाले यसले यो भन्दा अगाडिको जन्ममा पनि यस्तै नमानेर सर्पले टोकेर मरेको यही भिक्षुक हो लज्जा। त्यसकारण तपाईको जन्ममा पनि यो जन्ममा पनि छोराले मानेन, छोरीले मानेन, दाइले मानेन, यो सबै कहानीको लिंक पहिला पनि छ। त्यो पहिला भएर गल्ती भएर अहिले त्यो देखा परेको हो। अतः पहिलाको त गइसक्यो, अब के गर्ने भन्दा अब यदि तपाईले आजको जिन्दगीलाई हेर्ने हो भने ध्यानपूर्वक सुन्नुस् है। एउटा जिन्दगी त बाँचिसक्यो, कोही 10 कसैले 20 वर्ष बाँचे, कसैले 50 वर्ष बाँचे, यहाँ कसैले 74 वर्ष बाँचेको बुवा पनि आउनु भएको छ, राइट। यति जिन्दगी त बाँच्यो नि हामीले, यही शरीरले चाहिँ यो 61 वर्ष बाँचिसक्यो, जिन्दगी त बाँच्यो नि हामीले। त्यो बाँचेको जिन्दगी त गइसक्यो, अब हातबाट फुट्केको चरा जस्तै उडिसक्यो त्यो जिन्दगी। अब त्यो फर्कँदैन, त्यो जिन्दगी फर्कँदैन। तर आजको मितिबाट, कुन मितिबाट रे? आजको मितिबाट अझै अगाडि त बाँचिन्छ नि। कोही कति बाँच्छ भन्ने कुरा त्यो ठ्याक्कै त भन्न सकिँदैन, तर बाँचिन्छ। कोही अर्को 1 मिनेट बाँच्ला, कोही अर्को 50 वर्ष बाँच्लान्, या कोही 75 100 पनि बाँच्ने बेर के हो। त्यसकारण अब पनि अगाडिको जिन्दगी हाम्रो हातबाट फुत्किसक्यो, तर अगाडिको भनेको सरी पछाडिको जिन्दगी त गइसकेको जिन्दगी हातबाट फुत्कियो, त्यसलाई त केही गर्न मिल्दैन। मिल्छ त्यसलाई केही गर्न? मिल्छ? मिल्दैन। तर आनेवाला जिन्दगी, आउने जिन्दगी पनि त बाँकी छ नि, अगाडि छ कि छैन? के छैन भनेर पछि मेरो त छैन सर, अब यसपछि मर्ने हो र क्या यार, लन्च खान्छ अनि त्यसपछि मर्ने हो होइन नि। त्यसकारण अगाडि जिन्दगी त बाँकी छ, पछाडिको जिन्दगी गयो, अगाडिको जिन्दगी बाँकी छ। अब आउने सबै जिन्दगीको पहिलो दिन होइन आज? बोल्नु न यार, मास्क लाउँदैमा बोल्नु हुँदैन भन्ने त छैन। आगामी जिन्दगीको पहिलो दिन होइन र यो? हो, पहिलो दिन भनेको त बर्थडे हो। सो ह्यापी बर्थडे टु यु। हामीहरू सबैको बर्थडे। बल्ल त जन्म्यौ, जब जागे तब सबेरा। त्यसकारण हिजोको जन्ममा जसरी मैले सर्प पालेर गल्ती गरे, अब कान समाउनुस्, आइन्दा सर्प पालिँदैन, फालिन्छ सर्प। त्यही हो यो संकल्प। अबको जिन्दगी, नयाँ जिन्दगी म यहीबाट सुरु गर्ने हो, हिजो गरेका सारा गल्तीलाई फालेर होइन। हिजोकै गल्ती जोड्ने हो भने सर्पले अहिले पनि तपाईलाई बेरिएको छ, कुन दिन डस्छ समाचार समवेदनाको रूपमा छापिन्छ। त्यहाँसम्म नपुग्ने हो भने अब म त्यो गल्ती गर्दैन, आइन्दा सर्प पालिँदैन।